नमस्ते, निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म विनोद त्रिपाठी। तपाईँ हामीले दिएको भोटको मतको परिणाम तमाम आइरहेको छ। हरेक पटकको चुनावमा तपाईँ हामीले एउटा आशा राखेका हुन्छौँ। त्यो आशा अर्को चुनावमा आउँदासम्म के त्यो आशा पुरा भएको हुन्छ? पक्कै पनि भएको छैन। र त्यो आशा पुरा नभए पछाडि हरेक चुनावमा एउटा न एउटा विकल्पका कुराहरू आइरहेको हुन्छन्। तर यसपटकको चुनावमा खास गरी वैशाखमा भएको स्थानीय चुनावदेखि नै विकल्पका कुराहरू आए। ती विकल्पका माध्यम भनेका खास गरी ठुला दललाई चुनौतीको रूपमा आए स्वतन्त्र उम्मेदवार बनेर। नयाँ दलहरू त थिँदै थिए, खास गरी स्वतन्त्र उम्मेदवारहरूको देशभरि नै एउटा सञ्जाल तयार भयो, जसले गर्दा ठुला दलका ठुला उम्मेदवारहरूलाई पनि आछु पारेको तपाईँ हामीले देख्यौँ। के अब यो चुनावबाट, यो चुनाव पछाडि यो सञ्जाल अथवा यो स्वतन्त्रहरूको लहर नयाँ विकल्पको अलिकति छाउला? हामीले यो विषयमा पनि धेरै जिज्ञासा राखिरहेका छौँ। खास गरी पछिल्लो पटक ठुला दलहरूले का नेताहरूले जे भाषण गरे पनि अब ठुला दलहरूबाट हुँदैन, साना भनेको नयाँ विकल्पबाट तिनैलाई नै भोट दिएर अगाडि ल्याउनुपर्छ भन्ने पनि जनताको मत देखियो। यो मतको परिणाम आउँदै गर्दाखेरि कतिपय हारेकै उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूले पनि सम्मानजनक भोट ल्याएका छन्। आउनुहोस्, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि हामीले तपाईँ हाम्रै परिचित एकजना व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। उहाँ पूर्व सञ्चारकर्मी पनि हुनुहुन्थ्यो र अहिले राजनीतिक फाँटमा हुनुहुन्छ, राजनीतिक मैदानमा हुनुहुन्छ। खास गरी स्थानीय तहको निर्वाचनदेखिबाट उहाँ निकै सक्रियपूर्वक लाग्नुभएको छ। उहाँ हुनुहुन्छ दिनेश सुवेदी। दिनेश सुवेदी पूर्व सञ्चारकर्मी हुनुहुन्छ, लामो समय टेलिभिजन पत्रकारितामा लाग्नुभयो र अहिले उहाँ स्वतन्त्र उम्मेदवारहरूलाई ऊर्जा भर्दै हिँड्नुभयो र उहाँ आफै पनि स्थानीय चुनावमा मेयर पदमा, नगरपालिकाको मेयर पदमा उठ्नुभयो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिनेशजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद विनोद त्रिपाठीज्यू। सर्वप्रथम त तपाईँ जस्तो एउटा निडर पत्रकार जसले 2 दशकभन्दा लामो समयदेखि एउटा निष्पक्ष पत्रकारिता गर्नुभयो, यो देशको पत्रकारहरू पनि शुद्ध हुनुपर्दछ, कुनै राजनीतिक दलको चाहिँ भातृ सङ्गठनको रूपमा काम गर्नु हुँदैन भनेर यहाँले चाहिँ देशको लागि निडर भएर जहिले पनि सत्यवादी तरिकाले चाहिँ यहाँले चाहिँ पत्रकारिताको मार्फत यो देशलाई योगदान दिनुभएको छ। तपाईँ जस्तो एउटा वरिष्ठ पत्रकार, निडर पत्रकारसँग मैले अन्तर्वार्ता दिन पाउँदा म अत्यन्तै खुसी छु र तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु यो सगरमाथा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा। मैले भन्नुपर्ने कुरा तपाईँले भनिदिनु भयो, जुन मैले तपाईँलाई भन्नुपर्थ्यो कि तपाईँ एउटा पत्रकारितामा आउनुभएको, तपाईँले पत्रकारिता गर्दा गर्दै राजनीति मैदानमा किन आउनुभयो भनेर मैले पो प्रशंसा गर्नुपर्थ्यो। उल्टो तपाईँले मलाई प्रशंसा गरिदिनु भयो, यो प्रशंसाको लागि धन्यवाद छ। अब म प्रश्नतिर लागेँ। यो चुनावको परिणाम आउँदै गर्दा तपाईँ खास गरी मैदानमा पनि ओर्लनु भयो, धेरै सक्रियपूर्वक यो आम निर्वाचनमा लाग्नुभयो। अहिले पछिल्लो पटक आइरहेको र अहिले आजका यो समयसम्म आइरहेको मत परिणामलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवारहरूको मत परिणाम यहाँलाई कस्तो लागिरहेको छ? हामीले अहिले निर्वाचनको जुन परिणाम आएको छ, हजुर, त्यो परिणामलाई हामीले पहिल्यै आकलन गरेका थियौँ र अहिलेको जुन निर्वाचन प्रणाली र अहिलेको जुन व्यवस्था छ त्यसमा स्वतन्त्रहरूले जति मत ल्याएका छन् त्यो अत्यन्तै उत्साहजनक छ। हरेक निर्वाचन क्षेत्रमा स्वतन्त्रहरूको चाहिँ उम्मेदवारी थियो। स्वतन्त्रहरूले कतिपय ठाउँमा 1000, 1200, 1500 मतले पनि हारेको अवस्था छ, कतिपय ठाउँमा उल्लेखनीय मत ल्याएको छ। अहिलेको यो स्वतन्त्रहरूको मत चाहिँ अत्यन्तै उत्साहजनक चाहिँ हामीले पाएका छौँ। हजुर, तपाईँ नेपाल नागरिक स्वतन्त्र सञ्जालको संयोजक पनि हुनुभयो होइन? त्यसमा रहेर तपाईँले धेरै उम्मेदवारहरूलाई सहयोग गर्नुभयो, सरसल्लाह दिनुभयो। उपत्यकाभित्रको कुरा गरौँ। उपत्यकाभित्र स्वतन्त्रहरूको सक्रियता र उहाँहरू उम्मेदवारहरूको क्षमता तपाईँले कस्तो पाउनुभयो? स्वतन्त्र उम्मेदवारको विशेष गरी सहरी क्षेत्र र ग्रामीण क्षेत्रको कुरा गरिरहँदा देशव्यापी रूपमा स्वतन्त्र उम्मेदवारहरू चाहिँ उम्मेदवारी दिने चाहिँ धेरै नै भयो। सहरी क्षेत्रमा चाहिँ धेरै नै छ स्वतन्त्र उम्मेदवारी दिने, ग्रामीण क्षेत्रमा अझ बेसी दिनुपर्ने अवस्था छ। र यहाँले स्वतन्त्र उम्मेदवारको चाहिँ क्वालिटीको कुरा गर्दा हामी नेपाल स्वतन्त्र नागरिक सञ्जालले देशभरिबाट चाहिँ हाम्रो सञ्जालमा आबद्ध हुने स्वतन्त्र उम्मेदवारहरूले चाहिँ उम्मेदवारी दिनुभएको छ। उहाँहरू एउटा राजनीतिक दर्शन, सिद्धान्त र भिजन सहित आउनु भएको छ।
हरेक उम्मेदवारमा चाहिँ क्वालिटी थियो। तर स्वतन्त्र उम्मेदवारकै कुरा गर्दा जसले पनि स्वतन्त्र उम्मेदवार दिने अनि राजनीतिक दलको तर्फबाट पनि डमी स्वतन्त्र उम्मेदवारहरू चाहिँ खडा गर्ने चाहिँ कार्य भयो। मैले भन्दै आएको थिएँ चुनावको दिन चाहिँ गाडीको दुरुपयोग गर्न सकिन्छ, कार्यकर्ता ओसार पसार गर्न सकिन्छ र मतगणना स्थलमा चाहिँ पुग्न सकिन्छ भनेर पनि राजनीतिक दलहरूले चाहिँ जान डमी उम्मेदवारहरू उठाए। उनीहरूको चाहिँ क्वालिटी थिएन, एक हिसाबमा उनीहरूसँग कुनै विचारधारा थिएन। त्यो हुनाले आम पब्लिकमा चाहिँ यो स्वतन्त्र भनेको त जसले पनि दिदिने, उनीहरूसँग केही छैनन् भन्ने कुराहरू पनि कतिले आरोप लगाएको त्यो सत्य होइन। जो वास्तविक स्वतन्त्रहरू आएका छन् उनीहरू देशमा परिवर्तनको लागि एउटा एजेन्डा लिएर राजनैतिक भिजन र दर्शन लिएर चाहिँ आएको अवस्था चाहिँ हो र सहरी क्षेत्रमा चाहिँ त्यो प्रभाव बेसी देखिन्छ। दिनेशजी, तपाईँ उम्मेदवारहरू खास गरी स्वतन्त्र उम्मेदवारको मियो नै भन्नुभयो। तपाईँले त्यहाँ धेरैलाई गाइडलाइन दिनुभएको छ, त्यो हामीले प्रचार प्रसारमा पनि देख्यौँ। खास गरी तपाईँको त्यो सञ्जालको बैठक पनि बस्यो होला, त्यो बैठकले यो परिणामलाई स्वाभाविक रूपमा लिएको छ कि अस्वाभाविक रूपमा लिएको छ? यो स्वतन्त्र उम्मेदवारीको सन्दर्भमा म पहिला अलिकति स्थानीय निकायदेखि नै जान्छु। यहाँले भन्नुभयो स्थानीय निकायमा चाहिँ यो देशमा स्वतन्त्रहरू आउनुभयो होइन। स्वतन्त्रहरू किन आउनु पर्यो भन्दा विश्वको अधिकांश देशहरूमा, अधिकांश मुलुकमा स्थानीय निकायमा त्यहाँको चाहिँ वडा अध्यक्ष, मेयर अथवा गाउँपालिकाको अध्यक्ष चाहिँ कुन दलको भनेर चिन्दैन। हाम्रो जस्तो मुलुकमा मात्र राजनैतिक दलहरूबाट चाहिँ उम्मेदवारी दिने चाहिँ व्यवस्था छ। स्थानीय निकाय भनेको घर गाउँको निकाय हो, घर गाउँको चाहिँ सरकार हो। त्यो सरकारमा कुनै राजनैतिक दलबाट चाहिँ जुन उम्मेदवारी दिने प्रथा र प्रणाली गलत छ। समाजका अगुवाहरू र स्वतन्त्र व्यक्तिहरू र ख्याति प्राप्त व्यक्तिहरू मात्र जाने प्रथा र प्रणाली चाहिँ यो देशमा विकसित गर्नु पर्दछ भनेर हामीले नेपालमा स्थानीय निकायमा राजनीतिक दलबाट उम्मेदवारी दिने यो प्रथालाई कानुनी रूपमै खारेज गर्नु पर्दछ र स्वतन्त्र मात्र पुग्ने व्यवस्था हुनु पर्दछ भनेर उम्मेदवारी दिएका थियौँ हामीले त्यति बेलाको अवस्थामा स्वतन्त्र स्थानीय निकायको सन्दर्भमा। र अहिले त केन्द्रको चुनाव भयो होइन। यो देशमा चाहिँ सांसदहरू विधायिका चाहिँ चयन गर्ने चुनाव हो। यो चुनावको सन्दर्भमा पनि हामीले त्यति बेला स्पष्ट भनेका थियौँ स्थानीय निकायमा चाहिँ स्वतन्त्र व्यक्तिहरू जानु पर्दछ, तर संसदमा राजनीतिक दलै जाने हो। राजनीतिक दलले नै सरकार चलाउने हो, राजनीतिक दलले नै बहुमत ल्याएर चाहिँ सरकार चलाउने हो। तर त्यति हुँदाहुँदै पनि हामीले स्वतन्त्र उम्मेदवारी किन दिनु पर्यो भन्ने एउटा प्रश्न आउँछ र यसलाई हामीले आकलन पनि गरेका थियौँ। हामीले स्पष्ट भनेका छौँ नेपालको अहिलेको यो व्यवस्था भनेको अपुरो छ। यो व्यवस्था भनेको एउटा लङ्गडो टाइपको व्यवस्था छ। यो शब्द भन्न मिल्छ कि मिल्दैन होइन। यो व्यवस्था र यो प्रणालीले मुलुक अगाडि बढ्न सक्दैन। नेपालमा पटक पटक जनताको चाहना नेपालमा परिवर्तन थियो, तर त्यो परिवर्तनलाई एउटा सम्झौतामा टुङ्ग्याइयो। राजनीतिक दलमुखी र नेतामुखी चाहिँ व्यवस्था बनाइयो। त्यो कारणले यो अपुरो व्यवस्थालाई चाहिँ पूर्ण नगरिकन चाहिँ अब हामी राजनीतिक दल खोल्ने र राजनीतिक दलमा चाहिँ जाने अवस्था हुँदैन। किनकि अहिलेको निर्वाचनमा नेपाली जनतालाई 60% मात्र भोट हाल्ने अधिकार दियो। टिके समानुपातिक निर्वाचन प्रणाली लागू गरियो। त्यो 40% चाहिँ तपाईँको चुनिने अवस्था छ। यो निर्वाचन प्रणाली र यो व्यवस्था रहेसम्म कुनै पनि राजनैतिक दलको बहुमत आउँदैन। हामीले चुनाव अगाडि नै भनेका थियौँ। चुनाव अगाडि मैले टेलिभिजन अन्तर्वार्ता दिँदा पनि अहिलेको यही निर्वाचन भएर मुलुक पुनः 5 वर्ष दलदलमा फस्यो। किन भन्दा यो व्यवस्थामा कसैको बहुमत आउँदैन अनि मिलिजुली सरकार बन्छ। 2टा 3टा 4वटा 5वटा दल चाहिँ मिलेर मात्र सरकार बन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि मुलुकमा अस्थिरता चाहिँ लामो सृजना हुन्छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ 2046 सालको परिवर्तन भइसके पश्चात 2048 सालमा यो मुलुकमा निर्वाचन भयो। 48 सालदेखि 78 सालसम्म 30 वर्ष भयो। आज 79 साल भयो होइन। 31 वर्षमा यो मुलुकमा 28वटा सरकार परिवर्तन भए।
अब यो सरकार भनेको 29वटा सरकार 29औं सरकार हुँदैछ। यो मुलुकमा 30 वर्षमा त 6वटा सरकार बन्नुपर्ने थियो नि 5 वर्षको हिसाबमा, तर 29वटा सरकार भयो। यो मुलुकलाई लामो अस्थिरतामा लैजाने, मुलुकलाई चाहिँ तहस नहस बनाउने र समग्रमा चाहिँ यो हाम्रो राष्ट्रियतालाई नै चाहिँ धरापमा पार्ने यो खेल भइरहेको छ। त्यो हुनाले यो निर्वाचन प्रणालीले मुलुकलाई सही निकास दिँदैन। मुलुक पुनः दलदलमा पर्छ, लामो सङ्क्रमण कालमा फस्छ भनेर हामीले भनेका थियौँ। आज नतिजा त्यही भएको छ। तपाईँले देख्नु भएको छ नेपालको राजनीतिक दलहरू गठबन्धन गरेको, जस्तै कांग्रेसको कुरा गरौँ, नेकपा माओवादीको कुरा गरौँ, अथवा एकीकृत समाजवादीको कुरा गरौँ, लोसपाको कुरा गरौँ र जनमोर्चा सहित 5 दलको गठबन्धन भएर उहाँहरूले भन्नुभएको थियो हामी करिब 150 सिट भन्दा नि कटाउँछौँ, 2/3 को नजिकमा हामी ल्याउँछौँ भन्नुभएको थियो। अर्कोतिर तपाईँले देख्नु भएको छ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, उहाँहरूको एमालेले भन्नुभएको थियो, एमालेका नेताहरूले भन्नुभएको थियो हामी 150 सिट ल्याउँछौँ भनेर भन्नुभएको थियो। हामीले त्यति बेलै भनेका थियौँ अब यो बोक्रे कुरा गरेर जड सूत्रवादी कुरा गरेर हुँदैन। यथार्थमा यो निर्वाचन प्रणालीबाट कसैको पनि बहुमत आउँदैन। उहाँहरूले त्यति बेलै पनि भन्नुभएको थियो हामीलाई चाहिँ तपाईहरूले चाहिँ सरकारमा पुर्याउनुस् कुनै पनि हालतमा भनेर जनतासँग माग गरिराख्नु भएको थियो। उहाँहरूले अर्को के भनिराख्नु भएको थियो भन्दाखेरि हामी यो संविधानको रक्षा गर्नको लागि हामी चुनावमा जाने भनेर भनिराख्नु भएको थियो। हामीहरू स्वतन्त्रहरूले भनिरहेका थियौँ जुन नेपाली जनताको अधिकार खिचिएर नेपाली जनतालाई 60% मा मात्र भोट हाल्न अधिकार दिएको यो निर्वाचन प्रणाली छ, 40% चाहिँ समानुपातिक टिके निर्वाचन प्रणालीको नाउँमा राजनीतिक दलहरूले आफ्ना आफन्त आसेपासेलाई आफ्नो वरिपरि घुम्ने व्यक्तिहरूलाई टिकट दिने र करोडौँमा बिक्री गर्ने निर्वाचन प्रणाली र यो देशमा विधि विधान सही कानुन बनाउनको लागि गलत व्यवस्थाहरू खारेज गर्नको लागि जुन किसिमको त्यहाँ विज्ञता भएको व्यक्तिहरू संसदमा पुग्नु पर्थ्यो उहाँहरूलाई नपुर्याई टीका लगाएर सांसद बनाउने प्रणालीले यो मुलुकलाई निकास दिँदैन, राम्रो व्यवस्था आउँदैन, जनतामा निराशा आउँछ भनेका थियौँ। त्यही अवस्था भएको छ र तपाईँले देख्नु भएकै छ। हामीले जे भनेका थियौँ आज 2 दलले मात्र सरकार बन्ने अवस्था छैन, किनकि नेपाली 2 दल मिलेर सरकार बन्नको लागि नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्छ, उनीहरू मिल्ने अवस्था छैन। तर तपाईको गठबन्धन भन्ने जस्तै तपाईको नेपाली कांग्रेस र माओवादी लगायत 5 दल मिल्दा पनि बहुमत नपुग्ने अवस्था आज सृजना भएको छ। हेर्नुस् हैन, एउटा 51% को सरकार बनाउन पनि 6 दल 7 दल मिल्नुपर्ने अवस्था एकातिर, अर्को दलले पनि भ्याकुताको धार्ने पुर्याउनै नसक्ने अवस्थाले के मुलुकमा निकास देला? त्यो हामीले पहिल्यै भनेका थियौँ र यो अपुरो व्यवस्था अब सुधार गर्नुपर्दछ। यो अपुरो व्यवस्थालाई सुधार नगरिकन अब यो मुलुकको हित हुँदैन र मुलुक स्थायित्वमा जाँदैन। त्यो हुनाले यो व्यवस्थामा सुधार गर्नुपर्दछ र अहिले निर्वाचनमा जानु भनेको टालटुले प्रणालीमा जानु हो र तिनै भ्रष्टाचारीहरू जसले वर्षौंदेखि राज गरिरहेका थिए, जसले मुलुकलाई लामो अस्थिरताको चङ्गुलमा पुर्याउन चाहेका थिए र उनीहरू खाली उनीहरूको उद्देश्य भनेको चाहिँ झण्डा हल्लाउने, त्यसपछि गाडी कुदाउने हैन, सेवा सुविधाहरू लिने, त्यो प्रथा मात्र हुन्छ, उनीहरूको मात्र हित हुन्छ, मुलुकको हित हुँदैन भनेका थियौँ। हामीले जे आकलन गरेका थियौँ आज त्यो भन्दा पनि बढी अवस्था चाहिँ यो परिणामले देखिएको छ। मैले सोध्नुपर्ने धेरै प्रश्नको उत्तर एउटा संयुक्त रूपमा थोक रूपमै यहाँले दिनुभयो अनि मैले यसैमा अब थप यहाँकै उत्तरबाट अझ अगाडि बढेर अर्को प्रश्न गर्न चाहे। खास गरी यहाँको वैशाखमा स्थानीय चुनावको तयारी भन्दा केही महिना अगाडि तपाईँ राजनीतिमा प्रवेश, खास गरी पत्रकारिता त्यो टेलिभिजन कर्म छोडेर यो राजनीतिमा प्रवेश गरे पछाडि राजनीतिमा जानुपर्छ भन्ने तयारीमा लाग्नुभयो वा चुनाव नजिक आउने बित्तिकै तपाईँले तयारी थाल्नुभयो व्यक्तिगत रूपमा? मेरो मान्यता के थियो भन्दाखेरि नेपालमा राजनीतिलाई चाहिँ पेसा बनाउने, नेपालमा राजनीतिलाई चाहिँ व्यवसाय बनाउने चाहिँ प्रथा अहिले रहिआएको छ। तपाईले देख्नु भएको छ 2046 साल पछाडिका अधिकांश नेताहरूको कुनै व्यापार छैन, कुनै व्यवसाय छैन, उहाँहरू आफ्नै खुट्टामा उभिने, आफ्नो धरातलमा उभिने, उहाँहरूको जग नहुँदै पनि आज उहाँहरू करोडौँपति हुनु भएको छ।
राज्यको स्रोत र साधनलाई दुरुपयोग गर्नु भएको छ, कमिसन यो मुलुकमा हाबी भएको छ, भ्रष्टाचार ज्यादा बढेको छ। आज उहाँहरूसँग करोडौँ हुने अवस्था कसरी सृजना भयो? त्यो हुनाले मेरो उद्देश्य के थियो भन्दाखेरि आफ्नो खुट्टामा नउभिकन राजनीतिमा आउनु हुँदैन। जो कोही पनि आफ्नो खुट्टामा जब ऊ उभिन सक्छ तब मात्र उसले समाज सेवा गर्ने हो र देशको लागि गर्ने हो। त्यो भयो भने त्यो व्यक्ति करप्ट हुँदैन भन्ने मान्यता थियो। जब म आफ्नो खुट्टामा चाहिँ उभिन सकेँ, अब मेरो जीवन भनेको चाहिँ अब समाजको लागि दिने हो, राष्ट्रको लागि दिने हो, त्यो निस्वार्थ भएर दिने हो। राजनीतिको काम चाहिँ सबैको त्यही नै हो भन्ने उद्देश्यले म स्थानीय निकायपछि आएको हो। अब तपाईँ पुरै समय राजनीतिलाई दिने कि समाजसेवामा दिने कि फेरि सञ्चारकाममा फर्कने? हामी यो देशमा परिवर्तन चाहन्छौँ, जनताको इच्छा र चाहना बमोजिमको शासन स्थापित गर्न चाहन्छौँ। त्यो हुनाले हामीले परिआउँदाखेरि सबै क्षेत्रबाट लाग्नु पर्दछ। सञ्चार क्षेत्र पनि बाट पनि जस्तै यहाँले लागिराख्नु भएको छ, यहाँको उद्देश्य पनि यो देशमा परिवर्तन आओस्, होइन? नेपाली जनताको अधिकार स्थापित होस्, नागरिकहरू सुखी र समृद्धि हुन् भन्ने उद्देश्य हो। त्यो सञ्चार क्षेत्रमा लागेर पनि गर्न सकिन्छ। तर पेसागत रूपमा गर्दाखेरि जस्तै सञ्चार क्षेत्रमा लाग्दाखेरि मेरो एउटा मान्यता र हामीहरूको नेपाल स्वतन्त्र नागरिक सञ्जाल र योसँग आबद्ध स्वतन्त्र उम्मेदवारहरूको मान्यता भनेको नेपालका केही निकायहरू निष्पक्ष हुनुपर्दछ। त्यो निष्पक्ष हुनुपर्ने निकाय भनेको एउटा सञ्चार क्षेत्र हो, जुन राज्यको चौथो अङ्ग हो, सबैले सम्मान गर्ने व्यक्ति हो। आज सञ्चार क्षेत्रकै कुरा गर्दा फलानु अमुक राजनीतिक दलको सञ्चारकर्मी, अमुक राजनीतिक दलको सञ्चारकर्मी, अमुक राजनीतिक दलको सञ्चारकर्मी भन्नुपर्ने अवस्था छ। कानुन व्यवसायमा पनि त्यो अवस्था छ। हेर्नुहोस्, होइन? निष्पक्ष हुनुपर्ने निकायहरू नेपालमा यति गन्जागोल गरियो, सबैलाई राजनीतिक कार्यकर्ता बनाउने, सबैलाई ट्याग लगाइदिने एक किसिममा। र सञ्चार क्षेत्रमा लाग्दा निष्पक्ष हुनुपर्दछ र भातृ सङ्गठन जुन बनाउने नेपालमा चाहिँ कानुनी रूपमै व्यवस्था गरियो, यो प्रथा चाहिँ खारेज हुनुपर्दछ। त्यो विद्यार्थीमा पनि लागू हुनुपर्दछ, शिक्षकमा नि हुनुपर्दछ, प्राध्यापकमा नि हुनुपर्दछ र नेपालको कर्मचारी प्रशासनमा पनि राजनीतिक दलको तर्फबाट चाहिँ भातृ सङ्गठन खोल्ने प्रथा र प्रणाली हट्यो भने पनि यो देशको 50% समस्या समाधान हुन्छ। हेर्नुहोस्, एउटा सिङ्गो सञ्चार क्षेत्र निष्पक्ष भयो भने मात्र पनि यो मुलुकमा धेरै परिवर्तन हुन सक्छ। त्यो हुनाले सञ्चार क्षेत्रमा काम गर्दा निष्पक्ष रूपले लाग्नु पर्दछ। त्यो लाग्न पनि सकिन्छ, तर सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा पनि आवश्यक पर्यो भने परिवर्तनको लागि चाहिँ हामी अगाडि बढ्न तत्पर छौँ। हजुर, हामी यिनै विषयमा अलग अलग खास गरी उपशीर्षकहरूमा पनि कुराकानी गरौँला। अब म तपाईँलाई सोध्दैछु, यी अहिले आएका केही नयाँ दल छन्, तराईमा 2टा दल निस्किए र एउटा राष्ट्रिय रूपमै एउटा पार्टी उदायो। तपाईँलाई कतिको आशावादी बनाएको छ अहिले उदाएका नयाँ दलहरू? स्वतन्त्र उम्मेदवार भन्दा बाहेक मैले तपाईँलाई यो प्रश्न गरेँ। हो, एउटा कुरा सबैभन्दा सकारात्मक पक्ष के छ भन्दाखेरि हिजो निर्वाचन हुनुभन्दा अगाडि नेपालका प्रमुख राजनीतिक दलहरू तिनका शीर्ष नेताहरूले खिसिट्युरी गर्थे कि स्वतन्त्रहरू पनि आउन सक्छन्, अथवा ती सानातिना वैकल्पिक शक्तिहरू भन्ने स्वतन्त्रको नाम लिनेहरू के आउन सक्छन्, तिनीहरू यसै हराएर जान्छन्, तिनीहरू आउन सक्दैनन्, तिनीहरूको जनमत हुँदैन भनेर उनीहरू भन्थे। तर आज नेपाली नागरिकहरूले, नेपाली आम मतदाताहरूले के प्रमाणित गरेका छन् भन्दा यो देशमा अब वैकल्पिक शक्तिहरू आवश्यक पर्छ। त्यो स्वतन्त्र र परिवर्तन चाहने शक्तिहरू यो मुलुकमा आवश्यक पर्छ भनेर नेपाली जनताहरूले प्रमाणित गरिदिए नि। र वर्षौँदेखि जुन राजनीतिक दलमा पनि उनीहरूले आन्तरिक प्रतिस्पर्धा त्यहाँ केही छैन, आन्तरिक लोकतन्त्रलाई उनीहरूले चाहिँ त्यहाँ निमिटान्न पारेका छन्। एउटा राजनीतिक दलमा पनि एउटा ग्रुप र ग्याङ चाहिँ खडा गर्ने, खराब व्यक्तिहरू मिल्ने र असल व्यक्तिहरूलाई त्यही राजनीतिक दलमा चाहिँ पाखा लगाउने त्यो प्रवृत्ति र पद्धति छ आजको दिनसम्म। ती जसले असल व्यक्तिहरूलाई पाखा लगाएका थिए र खराब व्यक्तिहरूको ग्याङ बनाएका थिए र ती ग्याङ चलाउने धेरै ग्याङ स्टारहरू पनि राजनीतिक दलमा ग्याङ स्टारहरू, म तिनीहरूलाई ग्याङ स्टारै भन्छु, तिनीहरूलाई नेपाली जनताले पराजित गरेका छन्। र भर्खरका युवाहरू अहिले निर्वाचन पश्चात नेपाली जनताहरूले उनीहरूलाई विजयी गराएका छन्। यो अत्यन्तै राम्रो पक्ष हो। अब परिवर्तनको सङ्केत मिलेको छ, यो मुलुकमा केही परिवर्तन हुन्छ भन्ने।
तर उहाँहरूले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्दछ, गर्नुहुन्छ हुन्न, त्यो उहाँहरूको भूमिकामा निर्वाह गर्दछ। हामीले भनेका छौँ यो देशमा व्यवस्था परिवर्तन नभइकन अथवा गलत व्यवस्थामा सुधार नगरिकन नेपाली नागरिकहरूको अवस्था सुधार हुँदैन। त्यो हुनाले अब यो मुलुकको व्यवस्था परिवर्तनको लागि उहाँहरूले के गर्नुहुन्छ, कति भूमिका निर्वाह गर्नुहुन्छ? तपाईँले देख्नु भएको छ सरकार बनाउन पनि 5-6 दल मिलेर चाहिँ बनाउनु पर्ने अवस्था छ भने उनीहरूले हार्नेहरूले पनि शासन गर्ने अहिले निर्वाचन पद्धति छ नि, त्यो हार्ने व्यक्तिहरूले पनि भोलि मन्त्री, हार्ने दलहरू पनि पालै पालो चाहिँ सरकारमा जाने अवस्था छ नि। के उनीहरूले सुधार गर्लान् भन्ने आम प्रश्न छ। उहाँहरूले चाहिँ सही तरिकाले बुद्धिमत्त ढङ्गले नेपाली जनताको इच्छा र चाहना बमोजिम कार्य गर्नु भएन भने तिनै राजनीतिक दलहरूले चाहिँ उनीहरू जस्तै हुन् भन्ने जनतामा चाहिँ होइन निराशा आउने अवस्था पनि हुन्छ। त्यो हुनाले ती परिवर्तन गर्न चाहने शक्तिहरू साँच्चीकै परिवर्तनको लागि जाने हुन् कि अथवा आफूलाई मात्र परिवर्तन गर्न जाने हुन्, त्यो कुरा चाहिँ आगामी दिनले चाहिँ निम्त्याउनेछ निर्वाचन। दिनेशजी, म अलिकति एउटा लामो प्रश्न गरेँ। खास गरी हरेक चुनावमा दलहरू जब परिणाम आइसक्छ यो चुनाव धाँधली भयो भन्ने एउटा प्रतिक्रिया एक थरीको आउँछ र अर्को थरीले भन्ने गर्छन् अब देशमा अस्थिरता निम्ताउँदैछ, हाम्रो आवश्यकता पर्छ भनेर आन्दोलन पनि मचाइरहेका हुन्छन्। हामी 48 साल पछाडिका हरेक चुनावहरू देख्यौँ भने अहिले पनि तपाईँले सुन्नुभयो न शीर्ष नेताहरूले अब अस्थिरता आयो है, यी के नयाँ उम्मेदवारहरू स्वतन्त्र भनेकाहरूले अस्थिरता ल्याउँछन् भन्ने खालको प्रतिक्रिया पक्कै पनि तपाईँले पनि सुन्नुभयो। हाम्रो नेपालको राजनीति संस्कार, खास गरी मैले विभिन्न विश्लेषकहरूसँग कुराकानी गर्दाखेरि हाम्रो राजनीति सभ्यता संस्कारमा चेतना र अलिकति उन्नत हुन सकेन भन्ने कुराहरू धेरै हामी विश्लेषकले गर्नुभयो दिनेशजी। अहिले पनि आएर यहाँसम्म आइपुग्दा पनि दलहरूका मत ट्रान्सफर भएर स्वतन्त्र उम्मेदवार र नयाँ विकल्पका खास गरी नयाँ दलहरूमा जाँदै गर्दा पनि दलहरूका शीर्ष नेताहरूबाट उही अभिव्यक्ति 48 सालकै अभिव्यक्ति, 52 सालकै अभिव्यक्ति, 56 सालकै अभिव्यक्ति आइरहेको छ। यो साँच्चै तपाईँलाई के लाग्न सक्छ? नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ राजनीतिमा अनुहारहरू आउँदै गर्दा के साँच्चै दलहरूले भने जस्तै अस्थिरता निम्त्याउने हो र? हो, जस्तै म एउटा हाँस पनि उठ्छ होइन कता कता नेपालको राजनीतिक दलको शीर्ष नेताको कुरा गर्दाखेरि चाहिँ। पहिलो कुरा, नेपाली जनताले परिवर्तनको चाहना राख्दा 2074 सालमा संविधान जारी गर्नु पूर्व नेपाली जनताले यो मुलुकमा अस्थिरता चाहेका थिएनन्। स्थिरताको लागि के गर्दा मुलुक स्थिर शासन प्रणालीमा जान्छ भनेर नेपाली जनताले चाहिँ सुझाव दिएका थिए। तर त्यसलाई लत्याउँदै 1-2 दर्जन शीर्ष नेता र केही दलका अरू नेताहरू बसेर दलका नेताको लागि मात्र उनीहरूले यो खालको व्यवस्था चाहिँ नेपालमा सृजना गरे र हिजोसम्म चुनाव अगाडिसम्म चाहिँ हामी 150 सिट ल्याउँछौँ, हाम्रो यो मुलुकमा बहुमतको सरकार बन्छ, हामी स्थिरता र शान्ति समृद्धि दिन्छौँ भन्ने तिनै राजनीतिक दलका शीर्ष नेताले 1-2 दिन अगाडि अब यो मुलुक अस्थिरतामा जाने भयो भनेर भनेको सुन्दा होइन यो हामीलाई निकै नै यो एक हिसाबमा चाहिँ हाँस उठ्दो विषय चाहिँ बनेको छ। उहाँहरूको उद्देश्य भनेको यो देशमा म पुनः प्रधानमन्त्री बन्छु, हाम्रा मानिसहरू चाहिँ मन्त्री बन्छन्, हामी चाहिँ झन्डा हल्लाएर चाहिँ राज्यको चाहिँ सुविधाहरू चाहिँ लुट्दै होइन मोज मस्ती गर्दै चाहिँ हामी जाने हो भन्ने उहाँहरूको इच्छा र चाहना थियो। उहाँहरूको यो देशमा सुख शान्ति समृद्धिको लागि चाहिँ थिएन, परिवर्तनको लागि थिएन र उहाँहरू सत्तामा जाने अवस्था सिर्जना नभइसके पश्चात नेपाली जनताको मत परिणाम त्यो खालको आइसकेपछि अब अस्थिरतामा जाने भयो भनेर भनिराख्नु भएको छ। हो, उहाँहरूले भनेको कुरा सही हो, मुलुक अस्थिरतामै जाँदैछ, हामीले चुनाव अगाडि नै भनेका थियौँ। अब नयाँ शक्तिको कारणले कि पुरानै शक्ति? होइन, यो पुरानै शक्तिको कारणले। प्रणाली नै तपाईँको गलत छ भने अवस्था त राम्रो हुँदैन नि। नेपालको राजनीतिक दलहरूले चाहिँ हामी 20 तले घर बनाउँछौँ भने पनि उहाँहरूले जुन खालको कानुनी व्यवस्था र संविधानहरू ल्याउनु भयो त्यो 2-3 तले घर मात्र बनाउने खालको जग हाल्नु भयो भने 3 तले घर बन्ने जग हाल्नु भएको छ, 30 तले घर त बन्दैन नि। त्यो हुनाले यो व्यवस्था र मैले पटक पटक भन्दै पनि आइरहेको छु यो प्रणालीले मुलुकमा स्थिरता दिँदैन, यो अस्थिरतामै जान्छ भनेर हामीले भनिरहेका छौँ। जुन कुरा आजको दिनमा उहाँले रियलाइज गर्नुभयो
तर रियलाइज कुन अर्थमा रियलाइज गर्नुभयो भन्दाखेरि सरकारमा जान पाइन, म प्रधानमन्त्री हुन पाउँदिनँ कि अथवा मन्त्री हुन पाउँदिनँ कि भन्ने उद्देश्यले मात्र उहाँले भन्नुभयो। तर यो मुलुकको अस्थिरतालाई स्थिरतामा लैजान के गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा नभएको त होइन नि, उहाँहरू बुझ पछाइराख्नु भएका छ। सीमित राजनीतिक दलका नेताहरूले यो मुलुकलाई कब्जामा राखिराख्न चाहिराख्नु भएको छ। लोकतन्त्रको नाउँमा चाहिँ लोकतन्त्रको घाँटी अठ्याउँदै आफ्नो दल मात्र हावी हुन चाहनु भएको छ। त्यो हुनाले यो मुलुकमा स्थिरतामा लैजाने कुरा थाहा हुँदा हुँदैन लैजानुहुन्न त्यो, किनकि सरकारमा जान नपाउनुको पीडा मात्र अभिव्यक्त गर्नु भएको छ। मुलुकमा यी राजनीतिक दलहरूले चाहिँ मुलुकलाई स्थिरतामा ल्याउँदैन र हामीले भनेका थियौँ कसैको बहुमत नआउने निर्वाचन प्रणाली भइसके पश्चात त स्थिरतामा त जाँदैन। त्यो साना राजनीतिक दलको कुरा मात्र पनि होइन, त्यो ठुला दलहरूको पनि बहुमत आउने अवस्था थिएन। त्यो हुनाले चाहिँ उहाँहरूले त्यस कारणले भन्नुभएको हो। खास गरी ठुला दलका ठुला नेताहरूले यहाँहरूलाई भन्नुभएको छ र नयाँ शक्तिहरूलाई पनि भनिरहनु भएको छ, यी खरे हुन्, यी हराएर जान्छन् भन्नुभएको छ। अब म तपाईँलाई यो प्रश्न यसैमा जोडेर गर्न चाहेँ, यो खरे हो कि इन्द्रावती नदी जस्तै अविरल बगिरहने हो? उहाँहरूको जुन कुरा उहाँहरूले भनिराख्नु भएको छ, एक हिसाबमा उहाँहरूले त स्वतन्त्रलाई भनिराख्नु भएको थियो। स्वतन्त्रहरू संसद त एउटै समूहमा हाल्नु छ, स्वतन्त्र उम्मेदवार नयाँ दल सबैलाई एउटै तरिकाले उहाँहरूले चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चाहिँ संसदमा पुगेर चाहिँ के गर्छन् चुनाव अगाडि भनिराख्नु भएको थियो। संसदमा कानुन संशोधन गर्नको लागि 2/3 चाहिन्छ, सरकार बनाउनको लागि 51% चाहिन्छ। स्वतन्त्रहरू त केही व्यक्तिहरू केही समूहहरू थोरै सङ्ख्यामा पुगेर के गर्छन्, के परिवर्तन हुन्छ भनिराख्नु भएको अवस्था थियो। हामीले चुनाव अगाडि नै देशभरि पैरवी गर्दा के भनेका थियौँ भन्दाखेरि नेपालमा के स्वतन्त्र र के राजनीतिक दल, कुनै पनि राजनीतिक दलले अहिलेको यो निर्वाचन प्रणाली रहेसम्म अहिलेको व्यवस्था रहेसम्म बहुमत ल्याउन सक्दैनन्। सरकार पुग्न पनि मिलो मतो सिन्डिकेटमा मुलुक चलाएर भागबन्डा गरेर तपाईँको होइन ती भ्रष्टाचारको आहालमा डुबेका तिनै दलहरू तिनै नेताहरू मिलेर मात्र सरकार बनाउने अवस्था हो र उनीहरूले पनि परिवर्तन गर्न सक्दैनन् भनेर हामीले भनिरहेका थियौँ र यो भ्रम नछर्नुस् भनिरहेका थियौँ। आज नेपाली जनताले त्यो भ्रमलाई चिरेको अवस्था छ। वास्तवमै भन्ने उनी देशैभर आछु पुर्याएको अवस्था भयो। आज यो सहरमा त्यो अवस्था सिर्जना भएको छ, किनकि सहरी क्षेत्रका चाहिँ नागरिकहरू एक हिसाबमा धेरै गाउँभन्दा आज गाउँमा भन्दा सहरमा चाहिँ तपाईँको सोसल मिडियादेखि लिएर राज्यका सबै अङ्गहरूको चाहिँ सहरी क्षेत्रमा चाहिँ विकास भएको छ। सहरी क्षेत्रका नागरिकहरू धेरै चेतनशील भएको अवस्था भएको हुनाले सहरी क्षेत्रका नागरिकहरूको चाहिँ मत वैकल्पिक शक्तिहरूमा चाहिँ हुनु गयो। अब त्यो बिस्तारै गाउँ पस्दैछ। हेर्नुहोस् 2-4 वर्ष 5 वर्षभित्र हेर्नुहोस् यो सबै पुराना शक्तिहरू बढारिने अवस्था आउँछ। त्यसरी हामीले लिएका छौँ। दिनेशजी, खास गरी राजनीति परिवर्तन गर्नको लागि विश्वमा मात्रै होइन नेपालमा पनि तपाईँले देख्नु भएको छ, विश्वका धेरै घटनाहरू इतिहास पनि सुन्नु भएको छ। आन्दोलन युद्ध हुनुपर्छ, ठुला आन्दोलन युद्धले राजनीति परिवर्तन ल्याएपछि त्यसलाई संस्थागत र स्थायित्व दिन सकिन्छ भन्ने छ र इतिहासले कतिपय त्यस्ता खालका परिवर्तनलाई संस्थागत पनि गरेका छ र ती प्रमाणित पनि भएको छन्। अब तपाईँले जुन हामीले व्यवस्थाको अवस्था बदल्छौँ, जनताको जनजीविकाका कुराहरूलाई हामीले परिवर्तन गर्छौँ, विकास निर्माणका कुरा गर्छौँ, दलहरूले यी गर्न सकेनन्, यिनलाई ठेगान लगाउनको लागि अब हामी आयौँ भन्ने एउटा आधार, राजनीतिक आधार त तपाईँहरूसँग खासै त्यस्तो देखिँदैन। के आधार छ जो स्थायी रूपमा परिवर्तन, राजनीति परिवर्तन गरेर पनि पुराना दलहरूले गर्न नसकेको कामहरू गर्न सक्ने र राजनीतिक स्थायित्व दिन सक्ने के आधार छ दिनेश? हो, हामीले भन्दै आएका छौँ राजनीतिक स्थायित्वको लागि पहिलो कुरा यो देशमा एकै दलले चाहिँ बहुमत पाउने अवस्था सिर्जना हुनुपर्दछ। अहिले तपाईँले देख्नु भएको छ म भन्दैछु 1,78,00,000 चाहिँ मतदाता थिए आज। अहिले तपाईँको 1,08,9,00,000 भोट खसेको अवस्था छ। समग्रमा 60-61% चाहिँ भोट खसेको अवस्था छ। हेर्नुहोस् होइन, आज नेपाली नागरिकहरूमा कति ठुलो वितृष्णा छ भन्ने कुरा चाहिँ 60-61% मत खसेकोबाट पनि जग जाहेर भएको अवस्था छ। निर्वाचनकै दिन तपाईँले हेर्नुहोस्, अघिल्ला निर्वाचनहरूमा बिहानैदेखि भिडमभिड हुने अवस्था थियो, सबै मतदान केन्द्रहरू खाली थियो। त्यो हुनाले नेपाली जनताहरूले चाहिँ यो व्यवस्था रुचाएनन् र त्यसमा पनि हेर्नुहोस् आज जति मत खस्यो
सबैभन्दा बेसी मत ल्याउने दल भनेको खसीको मतको पनि 30-32% मात्र उसले मत ल्याउँछ तपाईँको। एक त 61% मत खस्यो, त्यो खसेको मतबाट पनि 30देखि 32% मत ल्याउने दलको नेता चाहिँ प्रधानमन्त्री हुँदैछ यो मुलुकमा भनेपछि थोरै व्यक्तिले चाहिँ धेरै व्यक्तिलाई चाहिँ शासन गरिरहेको अवस्था छ। वास्तवमै भन्ने हो भने यो लोकतान्त्रिक शासन पद्धति होइन, यो जनताको नाउँमा चाहिँ जनताको शासन भन्ने यो जनताको शासन होइन। एउटा विधि र प्रक्रिया पुर्याएर चाहिँ जनताको शासन होइन, सीमित वर्ग एउटा टाठा बाठा वर्गले चाहिँ आफू अनुसारको चाहिँ ऐन कानुन नियम संविधान ल्याएर धेरै नागरिकहरूलाई चाहिँ लोकतन्त्र प्रजातन्त्रको नाउँमा राज गरिएको शासन व्यवस्था हो। यो वास्तविक लोकतान्त्रिक शासन व्यवस्था होइन, तर यो निरङ्कुश शासन व्यवस्था भन्दा चाहिँ केही परिमार्जित र अब्बल शासन व्यवस्था चाहिँ यो हो। हेर्नुहोस् होइन के भन्दै हुनुहुन्थ्यो? हजुर, खास गरी मैले भन्न खोजेको यो अहिले आएको जुन शक्ति छ, अब यो शक्तिले स्थायित्व दिनको लागि नयाँ दल आछन्, तराईमा 2टा दल र राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि आएको छ। यसले राजनैतिक रूपमा स्थायित्व दिनको लागि त कुनै पृष्ठभूमि तयार भएको छैन। आधार के छ स्थायित्व हो? त्यो हुनाले अब स्थायित्वको लागि म भन्दै थिएँ यो व्यवस्था र यो प्रणाली रहेसम्म यो मुलुकमा स्थायित्व आउँदैन। त्यो हुनाले यो देशमा वास्तविक लोकतन्त्रको अभ्यास हुनु पर्दछ। नेपाली जनतालाई वास्तविक अधिकार सम्पन्न गराइनु पर्दछ। जुन नेपालमा संविधान जारी हुँदैमा जनतालाई अधिकार दिने भनेर त्यो अधिकार राजनीतिक दलका नेताहरूले खिचेर नेपाली जनताको इच्छा बमोजिमको शासन व्यवस्था यो मुलुकमा चाहिँ लागू गरेनन्। त्यो हुनाले अब स्थायित्वको लागि चाहिँ हामी नेपाल स्वतन्त्र नागरिक सञ्जाल र देशैभरिका स्वतन्त्र उम्मेदवारहरूले चाहिँ स्थायी शासन व्यवस्था कसरी हुनुपर्छ भन्दाखेरि पहिलो कुरा यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री को व्यवस्था हुनु पर्दछ। तपाईको हेर्नुहोस् होइन, यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभए पनि यदि भएन र कम्प्रोमाइजमा चल्यो भने पहिलो हुने निर्वाचन पद्धति हुनु पर्दछ र समानुपातिक निर्वाचन पद्धति जुन टीका लगाएर चाहिँ सांसद बनाउने जुन निर्वाचन पद्धति छ त्यो निर्वाचन पद्धति खारेज हुनु पर्दछ। हेर्नुहोस् होइन, पहिलो स्थायित्वको आधार चाहिँ शासकीय स्वरूप र निर्वाचन प्रणालीमै चाहिँ हामी यो मुलुकमा फोकस गर्यो भने चाहिँ यो मुलुकमा स्थायित्व चाहिँ आउँछ। हेर्नुहोस्, म ठ्याक्कै पार्टी र व्यक्तिसँग केन्द्रित रहेर अब प्रश्न गर्न चाहे र अर्को कुरा म यसमै जोड्न चाहे। हजुर, यो देशमा चाहिँ तपाईको स्थायी सरकार हुनको लागि नागरिकहरुमा असन्तुष्टि नहुनको लागि हैन, लामो संक्रमण हुनको लागि नहुनको लागि चाहिँ आज नेपालमा जुन प्रदेशहरू सेतो हात्ती हामी भन्छौं, हजुर, यो प्रदेशहरूले नेपालको खर्च अत्यधिक गरेको छ। आज विकास निर्माण चाहिँ 10% पनि कुल बजेटको खर्च नहुने अवस्था छ वास्तविक रूपमा, तर त्यो भन्दा बेसी चाहिँ ऋण लिएर चल्नुपर्ने अवस्था छ र यो देशको प्रदेशहरू खारेज हुनु पर्दछ। यो भन्दा अगाडि म व्यक्तिमै केन्द्रित भएँ किनकि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। रवि लामिछाने पनि प्रधानमन्त्री बन्नुपर्छ भनेर एक थरीले सामाजिक सञ्जाल मिडियाहरूमा आवाज पक्कै यहाँले सुन्नुभएको छ। तपाईलाई के लाग्न सक्छ यही संविधानले रवि लामिछानेको पार्टी सम्भवतः 4औं स्थान या 5औंमा होला तैपनि एउटा राष्ट्रिय दल एउटा स्पष्ट रूपमा त्यहाँ संसदमा राम्रो स्थान ओगट्ने दल बन्ने सङ्केत भइसक्यो। रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नु भएको छ? आवश्यकता छ या छैन? तपाईलाई व्यक्तिगत रूपमा लागेको कुरा के छ यसमा? नेपालको चाहिँ एउटा इतिहासलाई पनि हेर्नुपर्छ। मैले देखेको अहिले तत्कालै चाहिँ रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ देखिन्न होला जस्तो लाग्छ। किन भन्दा अङ्कगणितको हिसाबमा म भन्दैछु। हजुर, संविधान त उहाँ बन्न सक्नुहुन्छ हैन। अहिले तपाईको नेपाली कांग्रेस, एकीकृत समाजवादी, माओवादी, लोसपा र जनमोर्चा उनीहरू करिब 2-4 सिट उनीहरू पुग्दैन हैन, करिब बहुमतको अवस्थामा पुग्छन् र केही स्वतन्त्रहरू पनि आएको छ नेपालमा देखिहाल्नु भएको छ। उनीहरू चाहिँ मलाई लाग्छ मेरो आकलन गर्दा त्यो गठबन्धनको सरकार चाहिँ बन्छ होला। तथापि यो सरकार लामो समय जाने अवस्था देखिन्न। तपाईले 51 सालकै कुरा गर्दा नेपाली कांग्रेस, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको लोकेन्द्र बहादुर चन्द र सूर्य बहादुर थापा पनि पालै-पालो प्रधानमन्त्री बन्ने अवस्था रह्यो। भोलिको दिनमा आज तत्काल नभए पनि केही समयपछि चाहिँ रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने अवस्था हुन सक्छ, किनकि हङ पार्लियामेन्ट छ, मिलिजुली सरकार छ।
एउटा सरकार पुगेपछि अर्कोले खुट्टो तान्ने प्रचलन छ र यो नेपालको राजनीतिक दल र राजनीतिक दलका नेताहरूको उद्देश्य एकमात्र उद्देश्य भनेको यो देशमा परिवर्तन, विकास र समृद्धि होइन, सरकारमा पुग्ने साधन र स्रोतको चाहिँ यो मुलुकमा दुरुपयोग गर्ने उद्देश्य र अरू दल चाहिँ अगाडि नबढोस् भन्ने उद्देश्य भएको हुनाले नेपालमा सम्भावना जे पनि हुन सक्छ। हजुर, त्यति बेला खास गरी 2047 सालको संविधान थियो। त्यो संविधानले के भनेको थियो भनेदेखि भनौँ न 2-3 महिना 5-6 महिनामा पनि सरकार परिवर्तन गर्ने त्यो अधिकार त्यो थियो। अहिलेको हाम्रो यो 2072 सालको संविधानमा 2.5 वर्षसम्म सरकार गिराउन पाइँदैन। यदि त्यस्तो सरकार परिवर्तन गर्न मन लाग्यो भने 2.5 वर्षमा एकपटक चाहिँ अधिकार दिएको छ संविधानले। दिनेशजी, म यसैमा प्रवेश गर्न चाहेँ। तपाईको विचारमा लाग्न सक्छ ठिक छ, पुराना दलका अब ठुला दलहरू लगभग 23 रूपमा आइसकेका छन्, 1 2 3 4 भनेर होइन। अब प्रधानमन्त्री त्यहीँबाट हुन्। तपाईको विचारमा अब यी दल पुराना दलबाट बन्ने प्रधानमन्त्रीका सम्भावनाका केही अनुहारहरू पनि बाहिर आएका छन्। गगन थापाको हल्ला पनि सुनिएको छ। के लाग्न सक्छ, पुराना दलको प्रधानमन्त्रीले काम गर्न सक्छन् र प्रभावकारिता हुन सक्छ, वा यदि कथम कदाचित भइहाले भने रवि लामिछानेको नेतृत्वमा प्रधानमन्त्री भयो भने त्यो मन्त्रीमण्डलले काम राम्रो गर्न सक्छ? के देख्नुहुन्छ? सबैभन्दा ठुलो कुरा चाहिँ नीति विचार सिद्धान्तले चाहिँ देशलाई गाइड गर्ने हो, देशलाई अगाडि बढाउने हो। अब अहिले जहाँसम्म नयाँ शक्तिहरू आइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र रवि लामिछानेले चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँले म नेपाली जनताको अवस्थाको साँच्चीकै परिवर्तन गर्छु र उहाँको एजेन्डा हेर्दा एजेन्डाहरू चाहिँ पक्कै राम्रो छ। तर नेपालको जुन खालको ब्युरोक्रेसी छ, नेपालको जुन खालको नेपालको कर्मचारी तन्त्र छ, जुन खालको संरचना छ, तपाईको तलदेखि माथिसम्म राजनीतिक रङ लगाइएको छ, आफ्ना आसेपासे र आफ्ना मानिसहरू चाहिँ राखिएको छ। त्यो सम्भावना नहुने भन्ने छैन, जहिले पनि सम्भावना हुन्छ। तर यही व्यवस्थामा चाहिँ चुनौतीपूर्ण छ भन्ने चाहिँ हामीलाई लाग्दछ। जबसम्म व्यवस्था परिवर्तन गरिँदैन, सही नीति नियम र कानुन ल्याइँदैन, तबसम्म एउटा पात्रले मात्र केही गर्न सक्दैन। त्यो हुनाले चाहिँ समग्रमा नियम कानुनै राम्रो हुनुपर्दछ, व्यवस्था राम्रो हुनुपर्दछ भन्ने हाम्रो मान्यता छ। र परिवर्तनको हकमा चाहिँ उहाँले यथास्थिति भन्दा परिवर्तन त केही त गर्न सक्नुहुन्छ, केही फड्कोहरू चाहिँ मार्न सक्नुहुन्छ। त्यो कुरामा हामी आशावादी छौँ। के छ भने यदि रवि लामिछाने सरकारमा संयुक्त सरकारमा जहाँ गए भने हिलोमा कुनै सफा चिज फालिदियो भने पनि त्यो हिलो नै हुन्छ, फोहोरै हुन्छ। र उहाँ पनि यिनै पुराना दलहरूमै गएर उस्तै खालको भनौँ न त्यही वातावरणमा खासै केही भिन्नता हुँदैन, काम प्रभावकारिता हुँदैन, अर्को चुनावसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् नोक्सान पुग्छ भन्ने विश्लेषण पनि हामी सुन्नछौँ। के मन्त्रीमण्डलमा यो संयुक्त सरकारमा नयाँ खास गरी अहिले आएका अनुहार नयाँ दल रवि लामिछानेको नेतृत्व या अरू दल पनि जाने बित्तिकै त्यो पुराना दलहरूका पुराना नेताहरूलाई भनौँ न परिवर्तन गराएर राम्रो बनाउन सक्ने वातावरण तपाईँले देख्नु भएको छ कि साँच्चै नै त्यहीँ गएर फेरि उही हिलो लाएर हिलै सबै हिरो पोतिने अवस्था सिर्जना होला? अहिले सरकारमा जाने भनेको त व्यक्ति परिवर्तन मात्र गर्ने हो नि त। व्यक्ति परिवर्तन मात्र भएर र केही राम्रा काम गरेर मात्र नेपाली नागरिकहरूको जुन परिवर्तनको चाहना, जुन किसिमको असन्तुष्टि छ त्यसलाई चाहिँ सम्बोधन हुन्छ भन्ने हामीलाई लाग्दैन। त्यो हुनाले उहाँहरूले पहिला संसदमा गएर चाहिँ आवाज उठाउने भनेको यो देशमा जति पनि गलत कानुनहरू छ, जति पनि काला कानुनहरू छ, संविधानमा जति गलत व्यवस्थाहरू गरिएको छ, त्यो व्यवस्था सुधार गर्नको लागि आवाज उठाउनुपर्छ उहाँहरूले। र सरकारमा जाँदा पनि ती गलत व्यवस्थाहरू चाहिँ खारेज गर्नको लागि सहमति गरेर चाहिँ केही समयभित्रै संसदबाट चाहिँ परिवर्तन गर्ने हिसाबमा उहाँ जानुभयो भने चाहिँ केही तपाईँको परिवर्तनको सङ्केतहरू मिल्न सक्लान्। तर हामीले देखेको संसदमा गएर परिवर्तन गरेको चाहिँ इतिहास बिरलै देखेको अवस्था भए हुनाले अहिलेकै यही व्यवस्था र प्रणालीमा चाहिँ जनताले चाहेको अवस्था, जनताले चाहेको परिवर्तन चाहिँ हुन सक्दैन भन्ने चाहिँ हामीलाई लाग्दछ। दिनेशजी, अब यो चुनाव पछाडि तपाईँहरूको सञ्जालको अभियान के काम गर्दैछ? एउटा आन्दोलनको रूपमा गर्दैछ वा अभियानको रूपमा छुट्टै क्याम्पेन गरेर जाँदैछ?
तपाईँले अघि नै भन्नुभयो केही एजेन्डा कुराहरू छन्, प्रदेशका खारेजीको माग उठाएर जाँदैछ वा के गर्ने एउटा योजना बनाएको छ? हो, हामीहरूको स्पष्टै माग के छ र हामी स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारीको उद्देश्य भनेको स्वतन्त्रहरू पुनः अर्को 5 वर्षपछि स्वतन्त्र उम्मेदवारहरू चाहिँ यसै गरी चाहिँ आउन नपरोस्। तपाईको त्यति बेला राजनैतिक दलहरूले नै उम्मेदवारी दिने र राजनैतिक दल नै गठन गरेर जाने अवस्था चाहिँ यो मुलुकमा सृजना होस्। अहिलेको यो शासन पद्धति चाहिँ अपुरो र अपुग शासन पद्धति भएको कारणले त्यसलाई परिवर्तन गर्नको लागि स्वतन्त्रहरू आएको हो र स्वतन्त्रहरू नेपाली जनताको अधिकार छिनिएको, नेपाली जनताको 60% मात्र भोट हाल्ने अधिकार नेपाली जनतालाई दिएको अहिलेको वर्तमान अवस्थामा राजनैतिक दल गठन गरेर राजनैतिक दलको सदस्य भएर त्यही जाँदा यो व्यवस्था परिवर्तन हुन सक्दैन। पहिलो कुरा यो गलत व्यवस्था चाहिँ फ्याक्नु पर्दछ। गलत व्यवस्था, गलत संविधानमा भएका गलत प्रावधानहरूको चाहिँ खारेजी गर्नुपर्दछ, संशोधन गर्नुपर्दछ। यदि खारेजी र संशोधन गरिएन, नेपाली जनताको माग सम्बोधन गरिएन भने नेपाली जनताहरू यो संविधान च्यात्नको लागि सडकमा आउनु पर्दछ र नेपाली जनताको अधिकार स्थापित गर्नको लागि शान्तिपूर्ण सङ्घर्ष नै हो। त्यसलाई अरूको भाषामा भन्नुपर्दा क्रान्ति नै हो। त्यो क्रान्ति र सङ्घर्ष यो मुलुकमा आवश्यक छ। त्यो जति छिटो गर्यो यो मुलुकले चाहिँ त्यति छिटो निकास पाउँछ। कि संसदबाट त्यो हुनु पर्यो? म राजनीतिक दलहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु। अहिले मुख्य राजनीतिक दलका शीर्ष नेताले भन्नुभएको छ यो मुलुकमा अस्थिरता जन्मिने भयो, सङ्कट जन्मिने भयो भन्नुभएको छ। यो सङ्कट जन्मिने अस्थिरताको कारणहरू जड तपाईँहरूलाई थाहा छ। त्यो संविधान परिवर्तन नगरी, संशोधन नगरी हुँदैन। तपाईँहरूलाई अब यो मुलुक स्थिरतामा जानको लागि यो संसदमा अहिले जति नयाँ शक्तिहरू आएका छन् ती नयाँ शक्तिहरू यो मुलुकमा परिवर्तन गर्न चाहन्छन्। उनीहरूको उद्देश्य यो मुलुकमा परिवर्तन गर्ने हो। तपाईहरू पनि परिवर्तन गर्न उहाँहरूसँग हातमा हात र साथमा साथ मिलाएर जानुस् र यही संसदबाट छिटोभन्दा छिटो यो व्यवस्थामा, यो संविधानमा गरिएका गलत प्रावधानहरू जुन नेपाली जनताको अधिकार राजनैतिक दलमा खिचिएको छ त्यसलाई चाहिँ तपाईहरू परिवर्तन गर्नुस्। समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुस्। यो देशको प्रदेश संरचनाहरू तपाईहरू खारेज गर्नुस्। तलदेखि माथिसम्म नेपालमा जति राजनीतिक पदहरू सृजना गरिएको छ त्यो अति भयो। तपाईँ हेर्नुहोस्, छिमेकी मुलुक भारतमा पनि 28 लाख जनसङ्ख्या बराबर 1 जना सांसद हुने प्रावधान छ। नेपाल जस्तो सानो मुलुकमा तपाईको 1,09,000 जना व्यक्ति बराबर 1,09,000 व्यक्ति बराबर 1 जना सांसद हुने व्यवस्था छ। भारतकै प्रदेशको कुरा गर्दा 4 लाख जनसङ्ख्या बराबर 1 जना सांसद हुने व्यवस्था छ। नेपालमा 49,000 जना व्यक्ति मध्येबाट 1 जना सांसद हुने व्यवस्था छ। नेपालमा राजनीतिलाई चाहिँ पेशा र व्यवसाय बनाउने होइन, सबैतिर राजनीतिक रङ लगाउने होइन। त्यो हुनाले तपाईहरू संसदबाट त्यो प्रयास गर्नुस् र परिवर्तन गर्नुस्। हामी स्वतन्त्रहरू तपाईहरूको विरुद्धमा आउनुपर्ने अवस्था हुँदैन। तर छिटोभन्दा छिटो तपाईहरूले त्यो गर्नु भएन भने अब नेपालमा नेपाली नागरिकहरू सडकमा आएर शान्तिपूर्ण क्रान्तिको, शान्तिपूर्ण आन्दोलनको यो गलत व्यवस्थालाई परिवर्तन गर्नको लागि विकल्प छैन। त्यो जति छिटो गर्यो नेपालले त्यति छिटो निकास पाउँछ। नेपाल स्थिरतामा जान्छ, समृद्धिमा जान्छ, विकासको दिशातिर लम्किन्छ। त्यो हुनाले अब हामी स्वतन्त्रहरू त्यो संसदबाट त्यो सुधार गरिएन, जनताको मागलाई सम्बोधन गरिएन, व्यवस्था परिवर्तन गरिएन भने अब आम नागरिकहरू जिल्ला जिल्लाबाट, क्षेत्र क्षेत्रबाट अब परिवर्तनको लागि सडकमा आउँछन् र हामी पनि त्यस्तै पर्यो भने यो मुलुकमा परिवर्तनको लागि बलिदानी दिन समेत पनि तयार हुनेछौँ। हस् त दिनेशजी, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीहरू स्वतन्त्रहरूलाई पनि यो देशको एउटा महान स्वतन्त्र विचारधारा लिएर हामी आएका छौँ। स्वतन्त्र विचारधारा भनेको कसैलाई पनि पक्षपात नगर्ने, नेपाली नागरिक सर्वोपरि हुन्, नेपाली नागरिकलाई पहिला हेर्नु पर्दछ अनि त्यसपछि मात्र राजनीतिक दलका कार्यकर्ता हुन्। यो देशमा राजनीतिक दलहरूले चाहिँ हाम्रा र अर्का भनेर जसरी विभेद गर्ने प्रथा छ, आफ्नो दलको कार्यकर्ता अपराधी भए पनि त्यसलाई चाहिँ जोगाउने र एउटा निर्दोष नागरिक चाहिँ अर्काको दलको छ अथवा ऊ निष्पक्ष बसेको छ भने त्यसलाई अपराधी करार गर्ने यो व्यवस्था र प्रणाली छ र राजनीतिलाई यति बदनाम बनाइएको छ त्यो तोड्नु पर्दछ। र यो स्वतन्त्र विचारधारा भनेको एकदमै महान विचारधारा हो जसले निष्पक्षतामा, तटस्थतामा, सत्यवादी आन्दोलन र निडरतामा चाहिँ यसले विश्वास गर्दछ। यसले मुलुकको विकासलाई, मुलुकलाई सर्वोपरि ठान्दछ, परिवर्तनलाई सर्वोपरि ठान्दछ। यो स्वतन्त्र विचारधारालाई अगाडि बढाउने
दौरानमा होइन हामीलाई यहाँले मौका दिनुभएकोमा यहाँ जस्तो व्यक्ति विनोद त्रिपाठी जो यहाँले पत्रकारिता क्षेत्रबाट यो मुलुकको परिवर्तनको लागि यो निमुखाहरूको लागि यो देशमा गलत काम गर्ने व्यक्तिहरूको लागि जसरी आवाज बुलन्द गर्दै आइराख्नु भएको छ, यहाँ जस्तो व्यक्तिसँग साक्षात्कार गर्ने मौका मिल्यो, त्यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल स्वतन्त्र नागरिक सञ्जालका अध्यक्ष दिनेश सुवेदी। उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई आवश्यक सल्लाह र सुझाव दिनुहोला। हस्त आजलाई बिदा दिनुहोस्। नमस्ते।